खोज र उद्धारलाई अझै पनि प्राथमिकता दिन्छौँ। दोस्रो, हामी बासिन्दाहरूको बस्तीहरूको जुन जोखिम भइ नै सकेको छ त्यसमा अझै पनि तत्कालीन स्थानान्तरण नपुगेको भए तुरुन्तै स्थानान्तरणको कामलाई प्राथमिकता दिन्छौँ। मान्छे जोगाउनुपर्छ, बस्ती जोगाउनुपर्छ। तेस्रो चाहिँ हामीले घाइतेहरूको उपचारमा जोड दिन्छौँ। चौथो, हामीले चाहिँ जहाँ जहाँ जनताले यो कनेक्टिभिटीको समस्याको कारणले र अरू पनि अभावका कारणले खाद्यान्न नै को समस्या भोग्नु परेको छ त्यहाँ खाद्यान्न सप्लाई गर्नेलाई अर्को प्राथमिकतामा राख्छौँ। र त्यस पछाडि हामीले यो खाने पानी विद्युत आपूर्तिलाई पनि सम्भव भएसम्म विद्युत आपूर्ति समेतलाई कसरी मिलाउन सकिन्छ हामी ध्यान दिनेछौँ। र त्यस पछाडि मुख्यतः यो लाइफ लाइन कनेक्टिभिटी जोड्न हाम्रो चाहिँ ध्यान जानेछ। यसलाई प्राथमिकता क्रमको आधारमा हामीले कार्ययोजना बनाएर काम थालिसकेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा सम्पूर्ण सरकारी निकायहरूको प्रभावकारी परिचालनमा र सबै मान्य सदस्य र जनप्रतिनिधिहरूको त्यसै प्रकारको गम्भीर ऐक्यबद्धता र हातेमालोमा हामीले यो कामहरूलाई अगाडि बढाइराखेका छौँ र अझै गम्भीर र प्रभावकारी रूपमा अगाडि बढाउनेछौँ।